हेलो साथीहरू, आज आइफोन 13 है खोल्नु लागि गइरहेको छु है अनबक्सिङ। यो एउटा चाहिँ चार्जर अनि टेम्परेट ग्लास, अन्त यहाँ फोन केस पनि छ है, पुरै दिएको। यसको फटाउने चाहिँ यहाँबाट छ, यो सिल प्याक है, यसरी ओपन गर्ने। यसलाई यहाँ तलपट्टि पनि रहेछ है, अन्त सिल प्याक ओपन भयो है। नाम चाहिँ सिल प्याक त्यस्तो राखेको छैन चाहिँ किन्नु हुँदैन है। अनि हेर्नुहोस्, वाउ दामी गजबको रेलो। यो केबल यसमा चाहिँ इयरफोन होला भनेको छैन रहेछ। सिम निकाल्ने पिन अनि क्याटलग होला। ओके, केही पनि छैन भित्रसम्म, यो फोन हो यति मात्र। ए यहाँबाट खोल्ने रहेछ। स्क्रिन चाहिँ चिप्लो चिप्लो परेको, साह्रो दामी, एकदम नयाँ। अब यसलाई टेम्परेट ग्लास टाल्नु पर्ने छ हो। अन्त यो चाहिँ कभर, चाहिँ तपाईँको कभर भन्नुपर्दा चाहिँ सिलिकन कभर। दामी छ नि। हेलो, अब चाहिँ टेम्परेट ग्लास टाल्ने हो। यता छ है, यो टेम्परेट ग्लास टाल्नु चाहिँ साह्रै दुलो पर्ने हो। थैट टाइम पनि कति लागेको। अब बज्यो भने त चिल्लो। तिमीले लिएर के ल्याइदिएछौ? ओके, नाउ डन। यति हो फाइनल। यो चाहिँ चार्जर है, खासै यो ओरिजिनल चार्जर चाहिँ होइन, तर अलिक सस्तोमा पाएर लिएर आएको होइन। अन्त राम्रो छ भन्दै थियो, सो हेरौँ अब। खोलबाट निस्के, यसको नि प्लास्टिक रहेछ। यत्रो सानो
20 वाटको चार्जर एप्पल अथराइज अरे सो त्यही भएर लिएको अब पुरानो फोनदेखि नयाँ फोनमा हाल्नु पर्यो होइन मेरो डाटाहरू जम्मै सो तल ल्याएछु कम्प्युटर ठाउँमा हेलो नमस्ते नि हाउ खासै के भयो भन्दाखेरि जुन चार्जर लिएको थियो है एप्पल अथराइज भएको त्यो चाहिँ बिग्रियो चार्जै भएन झन् नयाँ लिएको यो चाहिँ साँच्चीकै एप्पलकै है अफिसियल चार्जर हो 20 वाटको ल त चार्ज गरौँ त फाइनली भयो है चार्ज थ्याङ्क यू तपाईँहरू फोटोहरू पनि देख्न सक्नुहुन्छ है एकदम राम्रो खिच्दो रहेछ होइन अन्त यो जस्ट अनबक्सिङ थियो बट राम्रो रहेछ मलाई चाहिँ एकदम मन पर्यो है अनि तपाईँ प्राइसहरू पनि हेर्न सक्नुहुन्छ यता है मेरो चाहिँ जस्ट iPhone 13 मात्रै हो एन्ड थ्याङ्क्स फर वाचिङ